हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। साँझ 8:45 बजे साँझ पख लिएर फेरि उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। अहिले तपाईं सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास FM 93.6 मेगाहर्ट्ज। नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँलाई। अहिले तपाईहरु सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास FM 93.6 मेगाहर्ट्जमा कार्यक्रम फायर टक। जनचासो हाम्रो जिम्मेवारी, सम्बन्धित निकायलाई उत्तरदायी बनाउन निरन्तर पहरेदारी। हामी निरन्तर जनताको विषयलाई, जनताको प्रश्नलाई सम्बन्धित निकायसम्म पुर्याएर त्यहाँबाट सम्बोधन गराउने प्रयास पनि गरिरहेका छौं र फायर टकमा हामी समसामयिक राजनीतिक विषयलाई उठान गर्दै आएका छौं। आज पनि हामी जुन प्रकारले राष्ट्रिय राजनीति धुमिलिएको छ, राष्ट्रिय राजनीतिमा अहिले संकटको अवस्था रहेको बेलामा के गर्दैछन् राष्ट्रिय राजनीतिका शीर्ष नेताहरू, के गर्दैछन् संविधानविदहरू, के गर्दैछन् ती संविधानका मस्यौदाकारहरू जसले मस्यौदा तयार गरे, संविधान विश्वमै उत्कृष्ट छ भनेर भनिरहे, तर आज जुन प्रकारको संवैधानिक संकट छाएको छ देशमा, त्यस बारेमा विशेष अन्तर्वार्ता गर्न जाँदैछु। र आज हाम्रो कार्यक्रममा संविधानविद, संविधानको मस्यौदाकार तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। खिमलालजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब हामी जुन प्रकारले संविधानलाई उत्कृष्ट संविधान भनेर भनिरहेका थियौं, राष्ट्रिय राजनीतिका सम्पूर्ण राजनीतिक दलका नेताहरूले भनिरहनु भएको थियो, तर नेपालको संविधान 2072 को मस्यौदा नै अपुरो थियो भनेर भन्न थालियो। के हो यो समस्या? कहाँनिर हो भने हामीले संविधान निर्माण गर्दै गर्दा खास गरी अहिलेको संसद विघटनको कुरा आइरहँदाखेरि अरू विषयमा, थुप्रै विषयमा संविधानको बारेमा चर्चा गर्न सकिएला, संविधानका दोष गुणहरूको बारेमा चाहिँ चर्चा गर्न सकिएला, तर यो संसद विघटनको विषयवस्तुको बारेमा कहिल्यै पनि यसमा विवाद पनि भएन, कहिल्यै पनि यो अपूर्ण भन्ने पनि भएन। बरु हामी सबैको निष्कर्ष के रह्यो भने विगतका राजनीतिक अस्थिरता सिर्जना गर्ने कारक तत्त्व भनेको संसद असमयमै विघटन गर्ने कुरा हो। त्यो संसद असमयमै विघटन गर्ने कुराले राजनीतिक अस्थिरता मात्रै सिर्जना गरेन, संसद सांसद किनबेचको विकृतिको पनि सिर्जना गर्यो, सँगसँगै लोकतन्त्र पनि खतरामा पर्यो। त्यसकारण त्यसबाट बचाउनका निम्ति राष्ट्रिय सहमति पनि बन्यो। राष्ट्रिय सहमति बनेपछि अब संसद कुनै पनि हालतमा विघटन हुँदैन, अथवा प्रधानमन्त्रीको संसद विघटन गर्ने विशेषाधिकार हो भन्ने कुरालाई चाहिँ यो संविधानले खारेज गर्यो र संसद चाहिँ आफ्नो समय पुरा गरेको अवस्थामा बाहेक अरू अवस्थामा विघटन हुन सक्दैन भन्ने निष्कर्ष पुगेको थियो। तर दुर्भाग्यवश शासकहरूको एउटा आदत के हुँदो रहेछ भने आफ्नो कुर्सी जोगाउनका निम्ति संविधान, कानुन, मान्यता, दुनियाँले के भन्छ भन्ने कुरालाई पनि वास्ता नगरिकन कदम चाल्दा रहेछन् भन्ने कुराको परिणाम चाहिँ अहिले हामी भोग्दैछौँ। त्यसो भएको हुनाले अहिले जो संसद विघटन भएको छ, यो संसद विघटन बिल्कुल असंवैधानिक छ। हामी संविधान निर्माण गरेका बखत यसरी संसद विघटन हुन्छ भन्ने कल्पना पनि गरिएको थिएन। अहिले यही विषयमा हामी चर्चा गरिरहेका छौँ। अब यो विषयमा हामी चर्चा परिचर्चा गरिरहँदा खास गरी जुन प्रकारको संवैधानिक संकट छाएको छ, अब अहिले निकास पनि नदिने अवस्था भनेर भनिएको छ। अहिले खास गरी यो क्षेत्रमा जुन जिल्लामा म यो कार्यक्रम चलाइरहेको छु, यो कार्यक्रम अधिकांश जनताले सुन्छन् र उनीहरूले पनि मलाई भन्ने गरेका थिए, मस्यौदाकारसँग, संविधानविदसँग, सर्वोच्च अदालतका वरिष्ठ अधिवक्तासँग,
देवकोटासँग तपाईँले कुरा गर्नुहोस्, उहाँसँग सोध्नुहोस् कसरी मस्यौदा तयार भएको थियो, किन यस्तो अवस्था आयो। अब राजनीतिक ध्रुवीकरणहरू छन्। ओली पक्षका नेताहरू जो तत्कालीन संविधान सभाका अध्यक्ष समेत थिए सुभाष नेमाङ, उहाँले पनि एक चुइकोसम्म बोल्न सकेका छैनन्। तर उहाँको हिजो मात्र एउटा भिडियो पहिलाकै बोलेको हो, तर त्यो भिडियो भाइरल भएको छ। उहाँले भन्नुभएको छ त्यो भिडियोमा, रिस उठ्दैमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन्, त्यस्तो हामीले व्यवस्था पनि गरेका छैनौँ। त्यो भिडियो क्लिप पनि मैले यहाँ राखेको थिएँ र त्यो भिडियो क्लिपलाई म तपाईँहरू माझमा पनि राखिदिने, किनभने धेरैले भन्दै थिए मलाई त्यो भिडियोमा के थियो भनेर पनि मलाई सुनाउनु होला। म एकछिनमा सुनाउँछु। यो कुराहरू भइरहँदा खास गरी अब संविधानले संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई दिनुपर्ने हो भनेर पनि धेरै तर्क गरेका छन्। यो राख्न मिल्ने थियो, यो तपाईँहरूले किन राख्नु भएन? तपाईँले ठिकै भन्नुभयो। हामीले नराख्नु पर्ने कारण के भन्ने, विगतका हाम्रा अनुभवहरू, संसद बहुमत आए पनि विघटन गरिदिने, अल्पमत आए पनि विघटन गरिदिने, संसदमा अविश्वास प्रस्ताव आएको बेला पनि विघटन गरिदिने, अनि संसद चाहिँ विशेष अधिवेशन बोलाउनका निम्ति आह्वान भएको अवस्थामा पनि त्यो संसदलाई विघटन गरिदिने भनेपछि संसद विघटन प्रधानमन्त्रीको विशेषाधिकार मात्रै भएन, प्रधानमन्त्रीको कुर्सी जोगाउनका निम्ति भयो। त्यसकारण अब संसद विघटन कुनै पनि हालतमा हुँदैन भनेर हामीले के व्यवस्था गर्यौं भने, संसद विघटनको व्यवस्था त राख्दै राखिनौं संविधानमा, प्रधानमन्त्रीको विशेषाधिकार भन्ने कुरा पनि राख्दै राखिनौं। के राख्यौं भने, पहिलो बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ, निर्वाचन भए लगत्तै। त्यसो हुन सकेन भने 2 वा 2 भन्दा बढी दलको संयुक्त मिलिजुली सरकार बन्छ। तेस्रो अल्पमतको सरकार बन्छ। चौथो अल्पमतको सरकारले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने संसदमा एकजना मात्रै पनि सदस्यले म बहुमत पुर्याउँछु भनेर दावा गर्यो भने पनि उसलाई चाहिँ सरकार बनाउने अवसर दिनुपर्छ। संसदले सरकार दिन सक्दासम्म संसद विघटन गर्न पाइँदैन। एकजना सदस्यले दावा गरेको अवस्थामा बनेको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने अनि निष्कर्ष केमा पुगिन्छ भने संसद सरकार दिन सक्षम छैन भनेपछि अब सरकारै दिन नसक्ने संसद कायम गरेर हुँदैन, अर्को सरकार दिन सक्ने संसद चाहिँ ल्याउनु पर्छ भनेर त्यति बेला बाहेक अरू बेला संसद विघटन हुन सक्दैन भनेर यो व्यवस्था गरियो। तर अहिले प्रधानमन्त्रीको दावा के र प्रधानमन्त्री र राष्ट्रपतिको दावा के भन्दाखेरि, संविधान विघटन गर्दाखेरि संविधानको धारा 76(1), 76(7) अनि 85 र अन्तर्राष्ट्रिय मूल्य मान्यता र हाम्रो अभ्यास, बडा हाँसो लाग्दो र हास्यास्पद ढङ्गले यी विषयवस्तुहरू राख्नुभयो। जबकि यो सरकार धारा 76(1) अन्तर्गत बनेको होइन, धारा 76(2) अन्तर्गत बनेको मिलिजुली सरकार थियो। खास गरी योभन्दा अगाडि अर्को पार्टीले, संघीय समाजवादी फोरमले दिएको समर्थन फिर्ता लिएपछि उसले विश्वासको मत लिन जानु पर्थ्यो, त्यो पनि गर्न गरेन। पार्टीभित्रको अन्तर सङ्घर्षका कारणले पनि उसले अविश्वास प्रस्ताव आइसकेको पनि थियो, विशेष अधिवेशन बोलाउनका निम्ति राष्ट्रपतिका निवेदन गइ पनि सकेको थियो, त्यता संसद फेस गर्नुपर्ने थियो, त्यो पनि गरेन। त्यो नगरिकन गरेको कारणले गर्दाखेरि अहिले अत्यन्त विवादमा परेको छ। दोस्रो चाहिँ उहाँले केही मूल्य मान्यता, संसदीय अभ्यास भएका मुलुकका मूल्य मान्यता भन्नुभयो। मलाई हाँसो लागेको छ, संसदीय मूल्य मान्यता भएका मुलुकहरू भनेर खास गरी बेलायतलाई भन्न खोज्या होला। बेलायत संसदीय प्रणालीको जननी पनि भन्ने गरिन्छ। त्यो बेलायतमा चाहिँ यही कारणले अस्थिरता सिर्जना गर्यो, संसद विघटन गरेकै भयो भन्ने कारणले आजभन्दा 10 वर्ष अगाडिदेखि सन् 2011 देखि फिक्स टर्म पार्लियामेन्ट एक्ट ल्याए, जसले 4.5 वर्ष अवधि पूरा नगरिकन संसद विघटन हुँदैन। दोस्रो, संसदको 2/3 बहुमतले अनुमोदन नगरेसम्म, प्रस्ताव पास नगरेसम्म संसद विघटन हुँदैन भन्ने बन्दोबस्त गर्यो। ठिक यही बन्दोबस्त श्रीलङ्कामा पनि गरियो। भनेपछि संसदीय प्रणाली अवलम्बन गरेका मुलुकहरूको अभ्यासले पनि संसद विघटन हुँदैन, प्रधानमन्त्रीको विशेषाधिकार होइन, अनि त्यसपछि 5 वर्ष फिक्स टर्म पूरा नगरिकन विघटन हुँदैन। विघटन
विघटनै गर्नु पर्यो भने संसदको 2/3 पारित गर्नुपर्छ भन्ने बन्दोबस्त गरिराखेकै अवस्थामा झुट्टा रूपमा राष्ट्रपतिको विज्ञप्तिमा प्रधानमन्त्रीको सिफारिसमा हाम्रो संवैधानिक व्यवस्था, हाम्रो संवैधानिक अभ्यास र अन्तर्राष्ट्रिय अभ्यास भनेर दुनियाँका आँखामा छारो हाल्ने गरी आधार लिएर विघटन गर्नुभयो। यो विघटनको संवैधानिक आधार त छैन, राजनैतिक आधार पनि छैन, नैतिक आधार पनि छैन। यो खाली केही समय कुर्सी लम्ब्याउनका निम्ति र केही समय आफ्नो आत्मसन्तुष्टि पूरा गर्नका निम्ति र केही समय आफूमा त्यो सत्ताधारीमा आएको उन्मादलाई दुरुपयोग गर्नका निम्ति। अब तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङजीले 2019 जुलाई 20 मा भनेको कुरा अहिले भाइरल हुँदैछ। म अलिकति सुनाउँछु, यो अलि सुन्नु होला है। हुन्छ। अनि प्रधानमन्त्रीलाई रिस उठ्यो, अब फेरि यो पेश गर्छु, यो पास गर्छु कि फेल गर्छौ? फेल गरेछौ भने अब चाहिँ म चुनाव जान्छु। चुनाव जान सांसदहरू तयार थिएन, अलिक तयारी थिएन सके। त्यसपटक आँखा चिम्लेर बाँच्यो। यो त त्यो हो सिस्टम, तर हामीले त्यसलाई हटायौँ। अहिले प्रधानमन्त्रीले विघटन गर्न सक्दैन, संविधानमा हामीले त्यो व्यवस्थै राखेका। अनि हामीले संविधानमा त अलिकति अगाडि भएमा बाहेक। हिमलालज्यू, हजुर। अब संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङजीले त्यो बेला 2019 जुलाई 20 को कुरा गर्दैछु, पत्रकारहरूलाई ढाकेर अहिलेका प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैनन्, त्यो व्यवस्था नै राखेका छैनौ, संविधानमा यो व्यवस्था छैन, पत्रकारले समाचार लेख्दा हेक्का राख्नुपर्छ भनेर सुभाष नेमुवाङले भन्नुभएको थियो। तर यति बेला त्यही संविधान सभाका अध्यक्षले एक चुइक पनि बोल्न सक्नु भएको छैन। यो नैतिक जिम्मेवारी कहाँ जान्छ? हाम्रो राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने संविधानका अध्यक्षले नै यो विषयमा बोल्नु पर्थ्यो कि पर्थेन? एकदम तपाईले ठिक भन्नुभयो। संविधान निर्माण गर्दाका बखत म पनि एकदमै क्रियाशील कार्यदलको सदस्य भएर यी विभिन्न विषयमा छलफल गऱ्यौँ। खास गरी यो व्यवस्था हामीले किन गर्यौँ भन्नेका निम्ति संवैधानिक समितिको शीर्ष नेताहरूको एउटा बैठक, शीर्ष नेताहरूको एउटा कमिटी बन्यो। त्यो कमिटीले हामीलाई कार्यदलको जिम्मा दियो। कार्यदलको जिम्मा दिने बेलामा त्यहाँ दुईटा मत थिए, एउटा संसदीय प्रणाली, अर्को राष्ट्रपतीय प्रणाली। त्यसमा सहमति हुन नसकेपछि हामीले सुरुमा फ्रेन्च मोडेलमा हामीले कम्प्रोमाइज गऱ्यौँ। त्यो पनि मान्य नभएपछि हामीले चाहिँ सुधारिएको संसदीय प्रणाली अवलम्बन गर्नमा सहमति गऱ्यौँ। सुधारिएको संसदीय प्रणालीका 4वटा विशेषता, एउटा संसद विघटन गर्ने, प्रधानमन्त्रीको विशेषाधिकार चाहिँ अन्त गर्ने, दोस्रो 25 जनाभन्दा बढी मन्त्री बनाउन नपाइने, तेस्रो अविश्वासको प्रस्ताव सरकार गठन भएको 2 वर्षसम्म राख्न नपाइने, चौथो संसदमा हारेको मान्छे मन्त्री हुन नपाइने। यति कुरा चाहिँ सर्वसम्मतिले बन्दोबस्त गरियो र भनियो के भने अब संसद विघटन हुँदैन, सरकार संसदबाटै खोजिन्छ, अन्तिम विकल्पसम्म पनि संसदबाट खोजिन्छ भन्ने यति कुरा भएको थियो। अहिले सुभाष नेमुवाङजीले जे भन्नुभयो त्यो त्यति बेलाको संविधान सभाको राष्ट्रिय सहमतिकै कुरा थियो। तर दुर्भाग्यवश त्यो त्यतिका बन्दोबस्त हुँदाहुँदै पनि लिखतमा र स्पिरिटमा दुईटैमा, लेटर एन्ड स्पिरिट दुईटैमा यस्तो हुँदाहुँदै पनि प्रधानमन्त्रीजीले विघटन गरिदिनु भयो। प्रधानमन्त्रीजीलाई काँधमा बोकेर हिँड्नुभएका सुभाष नेमुवाङजी जस्ता मानिसहरू अहिले चुप लागेर बस्नुपर्ने त्यो बाध्यता आइलागेको छ। म दुईटा कुरा, प्रधानमन्त्रीले पनि संविधान बमोजिम यो संसद विघटन भएको हो भन्न सक्नु भएको छैन। उहाँले बाध्य भएर विघटन गरे भन्नुभएको छ। राजनीतिक कुरा भन्नुभएको छ। त्यो प्रधानमन्त्रीको बाध्यता के हो त्यो खोतल्नु पर्ला, पत्रकार साथीहरूले पनि खोतल्नु पर्ला। र सुभाषजीको बाध्यता पनि के हो, उहाँले बोल्न नमिल्ने बाध्यता के हो, त्यो बाध्यताको पछाडि पनि या त ठुलै डिजाइन हुनु पर्यो, तपाईहरु यो नबोल्नुहोस्, प्रधानमन्त्रीले संविधानमा नभए पनि विघटन गर्न तपाई बाध्य हुनुहुन्छ, उहाँले राजनीतिक भन्नुभयो। राजनीतिक विषयवस्तु त्यसो हो भने त राजनीति गर्ने हो नि त, पार्टीमा गर्ने हो राजनीति,
संविधानमा राजनीति गर्न कहाँ पाइन्छ र? किनभने कुरो छ पार्टी भित्रको विवाद सल्टाउन सकेनन् केपी ओलीले र यसलाई अब राष्ट्रिय राजनीति भनौँ भर्खर मात्र संघीयता यो बाल्य अवस्थामै छ, यस्तो अवस्थालाई नै सिद्ध्याउने खालले जुन प्रकारको संसद विघटनको निर्णय आयो यसले पक्कै पनि आम नेपाली जनतालाई दुःख लागेको छ र संविधानविदसँग यो प्रश्न हामी गरिरहेका छौँ। अर्को प्रसङ्ग, यो प्रसङ्ग आइरहँदा जब एउटा अर्को प्रसङ्ग जुन छ म जोड्न चाहे यहाँलाई, प्रधानमन्त्रीले जुन प्रकारले संसद विघटन गरिसक्नुभयो, आम जनताको बुझाइ विघटन गरिसके पश्चात चुनावको डेट पनि उहाँले जब तोकिसक्नुभयो, त्यो बेला पछाडि जुन प्रकारले मन्त्रीमण्डल विस्तार गर्दै हुनुहुन्छ त्यो संविधान त पाउँछ कि पाउँदैन र त्यो संसद विघटन भइसकेपछि आम जनता भएको अवस्था हुन्छ। राष्ट्रपतिले उहाँलाई ल अब अर्को चुनाव नगरुन्जेल तपाईँ काम चलाउ सरकार भएर चुनाव गराउनुहोस् भनेर पनि उताबाट आएको छैन। यो दुविधावश अवस्थामा कसरी अगाडि बढ्ने र यो संविधानले के भन्छ यो विषयमा? संसद विघटनको त हामीले परिकल्पना गरिनौँ, तर कहिलेकाहीँ के हुन्छ भने ल सरकार चाहिँ राजीनामा दियो भने अर्को सरकार गठन नहुँदासम्म त यही सरकारले काम गर्नुपर्छ। त्यसो भएको हुनाले त्यो बन्दोबस्त चाहिँ राष्ट्रपतिले म्यान्डेट दिनुपर्ने हुन्छ। अब यहाँ त के रह्यो भने प्रतिनिधि सभाको सदस्य नभइकन प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्री मुक्त हुने विभिन्न कारणहरू मध्ये विभिन्न अवस्था मध्ये प्रतिनिधि सभाको सदस्य नरहेमा पनि प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ। अहिले संसद विघटन हुने बित्तिकै उहाँको संसदको सदस्यता पनि सिद्धियो। त्यो सिद्धिने बित्तिकै उहाँ प्रधानमन्त्री रहनुहुन्न। अहिले मलाई संविधानको विद्यार्थीको हैसियतले तपाईँ भन्न दिनुहुन्छ भने अहिले प्रधानमन्त्री हुनुहुन्न, उहाँको संवैधानिक हैसियत छैन। किनभने संसद विघटन गरिसक्नुभयो, संसदको सदस्य उहाँ होइन, अनि उहाँलाई राष्ट्रपतिले अर्को सरकार नआउँदासम्म मौजुदा मन्त्री परिषदले दैनिक कामकाज गरिराखोस् भनेर अधिकार दिनुभएको छैन। भनेपछि अहिले यो सरकार सरकारै छैन, संविधान त यो सरकार भन्नु मिल्दैन। यो सरकारले दैनिक कामकाज गर्ने पनि म्यान्डेट पाएको छैन भने यसले मन्त्री परिषद विस्तार गर्ने अनि दीर्घकालीन निर्णयहरू गर्ने यी कुनै पनि काम गर्न पाउँदैन। र मेरो कन्सल्टेसन भएअनुसार योभन्दा धेरै अगाडिका मुख्य सचिवहरूसँग कुराकानी भएअनुसार उहाँहरूको भनाइ के छ भने संसद विघटन गरेको दिनदेखिका हरेक काम कारबाहीहरू यी अवैधानिक हुन्छन्, यिनले कानुनी मान्यता प्राप्त गर्न सक्दैनन्। राज्यको ढुकुटीबाट खर्च गरिएका सबै खर्चहरू चाहिँ यी बेरुजु आउँछन् र यी भ्रष्टाचारमा हुन्छन्। भोलि कुनै कथम कदाचित अर्को परिस्थिति सिर्जना हुँदाखेरि यसको अनुसन्धान हुन्छ। अनुसन्धान हुँदाखेरि यो राज्यको खर्च अवैधानिक रूपले खर्च गर्नेहरू सबै भ्रष्टाचारमा जाकिन्छन् भन्ने पनि यो निष्कर्ष निस्किएको छ। त्यसो भएको हुनाले अहिलेको अवस्था भनेको अत्यन्त संविधान विहीनताको अवस्था, राजनीतिक विहीनताको अवस्था र नैतिकता विहीनताको अवस्थामा अहिलेको सरकारले पुर्यायो, अहिलेको प्रधानमन्त्रीजीले पुर्याउनु भयो भन्ने म ठान्दछु। अब यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतले यी समग्र विषयवस्तुहरूलाई हेर्ला भन्ने आशा गर्न सकिन्छ। सर्वोच्च अदालतले त आफ्नो इजलासबाट के हुन्छ त्यो अहिले बाँकी छ, तर यो अवस्थामा संवैधानिक सङ्कटको बेलामा निकास चाहिँ कसरी आउन सक्छ? संविधान त के भन्छ? संविधानको एउटा विद्यार्थी भनौँ, संविधानविद हुनुहुन्छ, मसौदाकार हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कसरी निकास आउँछ राष्ट्रिय राजनीतिमा? यसको दुईटा मात्रै विकल्प हो। अब संसद त विघटन गरिहाल्नुभयो, संविधान मिले पनि नमिले पनि विघटन गर्नुभयो भनेपछि अहिले संसद छैन। केही राजनीतिक पहबाट निष्कर्ष निकालिएको छ संसद विघटन भएकै छैन, त्यसो भएको हुनाले संसदको बैठक बस्न सक्छ भन्ने पनि राजनीतिक वृत्तबाट भन्ने गरिएको छ। बाबुराम भट्टराईले हिजै अस्ति भन्नुभएको छ यो संसद अहिले जिउँदैछ, अब अग्नि सापकोटाले बोलाउनु पर्छ बैठक भनेर भन्नुभएको छ, यसलाई पुनर्गठन भन्न मिल्दैन। ठिक हो, त्यो तर्क पनि आएको छ। त्यो बिल्कुल राजनीतिक तर्क हो र राजनीतिक हिसाबले त्यो सही हुन सक्छ। अहिलेको तर संविधानले के भन्छ? संविधानले त विघटन भनिसक्यो। जस्तो ठ्याक्कै यस्तै सन्दर्भ श्रीलङ्कामा यही 2018मा आयो। 2018को अक्टोबर 26मा श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले रनिल विक्रमसिंघेलाई अपदस्थ गरिदिनु भयो प्रधानमन्त्रीलाई।
अनि रणल विक्रमसिंहले चाहिँ के भन्नु भने म त संसदबाट निर्वाचित भएको प्रधानमन्त्री, मसँग बहुमत छँदैछ, संसद बोलाउनु पर्यो भनेर माग गर्नुभयो राष्ट्रपतिका। राष्ट्रपतिले संसद विघटन गरिदिनु भयो। त्यो इस्यु सर्वोच्च अदालतमा गयो। सर्वोच्च अदालतले के भनिदियो भने यो संसद विघटन असंवैधानिक छ। यो मात्रै असंवैधानिक छैन कि तिमीले प्रधानमन्त्रीलाई अपदस्थ गरेर महेन्द्र राजापाक्सेलाई प्रधानमन्त्री बनाएको पनि असंवैधानिक छ भनेर त्यहाँ पनि भनिदियो। त्यहाँ चाहिँ के त्यहाँ पनि हाम्रो जस्तै संवैधानिक बन्दोबस्त के थियो भने संसदको पुरा कार्यकाल भोग गर्छ, बिचमा विघटन गर्न पाइँदैन भन्ने लगभग हाम्रै जस्तो बन्दोबस्त त्यहाँ पनि थियो। भनेपछि त सर्वोच्च अदालतले यस्तो एक्टिभिजम लिन सक्दो रहेछ। त्यसकारण हाम्रो सन्दर्भमा पनि सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने हो। त्योभन्दा अगाडि प्रधानमन्त्रीले र राष्ट्रपतिले दुईजनाको मिलेमतोमा यो काम भएको छ। प्रधानमन्त्रीले यो संसद विघटनको प्रक्रिया यो संवैधानिक रहेनछ, नैतिक पनि रहेनछ, राजनीतिक पनि रहेनछ, त्यसकारण यसका आधारमा संसद विघटन गरेको निर्णय फिर्ता लिने कुरा र राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन फिर्ता गरेर फेरि संसद बैठक बोलाउने कुरा गर्नुभयो भने राजनीतिक हिसाबले त्यताबाट पुनर्स्थापना हुन्छ, संवैधानिक हिसाबले सर्वोच्च अदालतबाट पुनर्स्थापना हुन्छ। त्यसो पनि भएन भने राजनीति त छँदैछ। राजनीतिले जनताको जनबलले जनमतले पुनर्स्थापना हुने कुरा त फेरि छँदैछ। यी तीनटा विकल्प छन्। तीनटा विकल्प मध्ये पहिलो र दोस्रो विकल्प सहज संवैधानिक विकल्प हुन्। अब तेस्रो विकल्प भनेको जनमतको विकल्प हो। अब पुरै देश खास गरी संवैधानिक इजलासमा नजर टिकाएको छ। संवैधानिक इजलासले के निकाल्छ, सर्वोच्चले के भन्छ भनेर हेरिरहेको अवस्थामा यो संवैधानिक इजलासमा बहस जुन गर्ने क्रम छ यो धेरै ढिलाइ हुन थाल्यो भनेर आम जनताले भन्न थाले। अब फेरि पनि यसको अर्को सुनवाई 29 मा डाकिएको छ भनेपछि यो ढिलाइ किन हुन्छ र हिजोको जुन कुरा हेर्ने हो भने हिजो जुन प्रकारले अब न्यायाधीशले नै अब बेन्चमा नबस्ने भनेर कुराहरू जुन आएको छ यो कुरा वास्तवमा के हो? किनभने न्यायाधीश कार्कीले इजलास छोड्नु अघि पनि सर्वोच्चमा सवाल जवाब भएको छ। के हो कुरा? वास्तवमा यो मुद्दा यति पेचिलो बन्दै गयो कि प्रधानमन्त्रीजीले आफ्ना निकटस्थहरूसँग केसम्म भन्न भ्याउनु भयो मिडियामा आएको अनुसार भने मैले यो अदालत पनि सेटिङ गरिसकेको छु, आयोग पनि सेटिङ गरिसकेको छु, सेना पुलिस र कर्मचारी पनि सेटिङ गरिसकेको छु। वैशाखमा निर्वाचन घोषणा गरिएको, त्यसमा हुँदैन, मङ्सिरमा निर्वाचन हुन्छ, त्यसका निम्ति तयार हुनु भन्ने यति कुरा प्रधानमन्त्रीजीले भनेको भनेर बाहिर मिडियामा आएपछि सर्वोच्च अदालतप्रति पनि शङ्का उत्पन्न भयो। शङ्का उत्पन्न भएकै थियो जब मुद्दा दर्ता भइसकेपछि। यति गम्भीर मुद्दालाई पनि सुरुमा शोकज मात्रै गर्नुभयो प्रधान न्यायाधीशले, त्यसपछि शोकज पनि गर्नु भएन, संवैधानिक इजलास पठाइदिनु भयो। संवैधानिक इजलासको गठन गर्दाखेरि उहाँले दुनियाँलाई सन्तुष्ट बनाउने गरी संवैधानिक इजलास गठन गर्न सक्नु भएन। जबकि योभन्दा अगाडि संसद विघटनका मुद्दा कहिले सम्पूर्ण न्यायाधीशहरू बसेर, कहिले 11 जना न्यायाधीशहरू बसेर, कहिले 9 जना न्यायाधीशहरू बसेर हेरिने गरेको थियो। अहिले 5 जना न्यायाधीशकोमा मात्रै उहाँले राख्नुभयो। राखेपछि हिजो सर्वोच्च अदालतमा बहस गर्ने वकिलहरूले प्रतिवाद गर्नुभयो। सुरुमा त प्रधान न्यायाधीश मान्नु भएको थिएन, पछि प्रश्न उठेका मान्य न्यायाधीश हरिकृष्ण कार्कीले म आफै बस्दिनँ भनेर भन्नुभयो। त्यति भनिसकेपछि प्रधान न्यायाधीशले गर्नु पर्थ्यो दुनियाँलाई चित्त बुझाउन र आफ्नो संवैधानिक हैसियत स्वतन्त्र छ भन्ने देखाउनका निम्ति गर्नु पर्थ्यो भने के गर्नु पर्थ्यो भने बृहत फुल बेन्च अथवा सम्पूर्ण सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूको बेन्च गठन गर्ने र तुरुन्त दिनका दिन सुनवाई गर्ने। यो एक हप्ता अर्को हप्ता गरेर चाहिँ यो छुट्टी मनाउने गरी सुनवाई गर्न हुँदैन थियो। यो कुराले झन् के पुष्टि गरिदियो भने प्रधानमन्त्रीजीले मैले सेटिङ गरेको छु भन्ने कुरालाई सर्वोच्च अदालतप्रति पनि इङ्गित गर्यो। सर्वोच्च अदालतले सेटिङमा छैन सर्वोच्च अदालत भन्ने कुरा पुष्टि गर्नु पर्थ्यो। त्यतातर्फ सर्वोच्च अदालतको ध्यान जानेछ भन्ने मेरो विश्वास हो। तर अहिलेसम्मका गतिविधिहरूले त्यस्तो गरिराखेको छैन भन्ने मेरो भनाइ हो। संसद विघटन मुद्दामा बृहत्पूर्ण इजलासमा सुनवाईको हुनुपर्छ भनेर यो कुरा जुन आयो यसले पक्कै तपाईले भने जस्तै प्रधान न्यायाधीशले पनि त्यसै गरी गर्नु पर्थ्यो भनेर भनिरहँदा त्यो खासमा त्यो भयो भने त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो कि यहाँको मात्र माग हो? अब
अमेरिकामा कुरा गर्नुहुन्छ भने अमेरिकाको फेडरल सुप्रिम कोर्ट चाहिँ त्यहाँ अलग अलग बेन्चै बस्दैन। फेडरल सुप्रिम कोर्ट भनेको सबै न्यायाधीशहरूको बेन्च हो र त्यो सबै न्यायाधीशहरू सुनवाई गर्छन्। यस्तो प्रचलन धेरै मुलुकहरूमा छ। हाम्रै मुलुकको कुरा गर्ने हो भने पनि संसद विघटनको मुद्दा यस्तो 4 जना 5 जना न्यायाधीशहरूले कहिल्यै हेरेका छैनन्। हाम्रो अभ्यासले पनि एकपटक त सम्पूर्ण न्यायाधीशहरू राखेर हेरियो, अर्को पटक 11 जना 9 जनाको बेन्चबाट हेरियो। यो के विश्वास गरिन्छ भने लार्जर बेन्चबाट हेर्दा यो इस्यु कम्प्लिकेटेड छ, यो इस्यु गम्भीर छ, यो इस्युमा सबैको मत एउटा हुनुपर्छ अथवा सर्वोच्च अदालतको मत एउटा हुनुपर्छ, विभाजित हुनु हुँदैन। यसले जनतामा पनि दुनियाँमा पनि साँच्चै सर्वोच्च अदालतले न्याय गर्यो भन्ने पनि देखाउनु पर्छ भन्ने हिसाबले यस्तो अभ्यास गरिन्छ। अलि जटिल मुद्दा आयो भने लार्जर बेन्च, बृहत फुल बेन्च बस्ने चलन हामी कहाँको मात्रै होइन, दुनियाँको पनि त्यो चलन हो। त्यो चलनलाई सर्वोच्च अदालतले अनुसरण गर्दा राम्रो हुन्थ्यो भन्ने मेरो पनि सुझाव। उसो भए यो अवस्थामा अब राष्ट्रपतिले जुन प्रकारको अब कदम चाल्नु भएको छ, योभन्दा पहिलाको राष्ट्रपति रामवरण यादव ज्यूको जुन प्रकारको कार्यकाल थियो कुनै पनि किसिमको विवादहरू आइपुगेन। तर यो राष्ट्रपति हुने बित्तिकै जुन प्रकारले सबै मुद्दाहरूमा अध्यादेशहरूमा पनि जाने, तोक लाग्ने अनि त्यसपछि फिर्ता हुने खालका जुन कुराहरू छन् यसले धेरै विवादित बनायो। यो विषयमा अब संविधानमा जे पनि जाने बित्तिकै राष्ट्रपतिले तोक लगाएर प्रमाणीकरण गरिदिने भनेर व्यवस्था छ कि छैन? त्यो राष्ट्रपतिको बारेमा संविधानमा दुईटा कुरा। एउटा, राष्ट्रपति संविधानको रक्षक र पालक पनि हो। संविधान अनुकूल भएका काम कारबाहीहरूलाई उहाँले चाहिँ थप्पा लगाउने हो। दोस्रो कुरा चाहिँ संवैधानिक हिसाबले निर्णय गर्दाखेरि गम्भीर भएर निर्णय गर्नुपर्छ। राष्ट्रपति आफू सन्तुष्ट हुनुपर्छ, आफू कन्भिन्स हुनुपर्छ। आफू सन्तुष्ट हुन र कन्भिन्स हुनका निम्ति उहाँलाई राज्यको खर्च गरेर 7-7 जना राज्य मन्त्री स्तरका सल्लाहकारहरू, विज्ञ सल्लाहकारहरूको बन्दोबस्त गरिएको छ। ती 7-7 जना राज्यका तलब खाएका विज्ञहरूसँग कमसेकम कन्सल्टेसन गरेर उनीहरू एउटा निष्कर्षमा पुगेर अनि बाहिरका सल्लाहकारहरूसँग पनि, बाहिरका विज्ञहरूसँग पनि हेरेर, बाहिरको अभ्यास हेरेर कम्तीमा संविधान पढेर निर्णय गर्नुपर्ने कम्तीमा राष्ट्रपतिको दायित्व हो। तर यो अध्यादेशका कुरा तपाईँले ल्याउनुभयो, यो संसद विघटनको कुरा तपाईँले ल्याउनुभयो। यो निर्णय गर्दाखेरि दुर्भाग्य कस्तो भयो भने सरकारको निर्णय कतै त्यो कागजात शीतल निवास त पुग्यो भन्ने आशंका भयो मान्छेहरूलाई। शीतल निवास कागज पुगेन भनेर भन्दै गर्दा निर्णय बाहिर आइसक्यो, राजपत्रमा छापिसक्यो भनेपछि कतै सबै काम बालुवाटारबाट भइराखेका त छैन। यसो हो भने शीतल निवास भन्ने राष्ट्रपति भन्ने संस्था किन चाहियो भन्ने पनि मान्छेहरूले प्रश्न गरेका छन्। त्यसकारण यो मामलामा शीतल निवास, बालुवाटार त चुकेको थियो, शीतल निवासले पनि आफ्नो धर्म निर्वाह गर्न सकेन भन्ने कुरा चाहिँ यी घटनाक्रमहरूले प्रष्ट देखायो। यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण अवस्था हो। राजतन्त्र फालेर गणतन्त्र ल्याइयो, राजाको ठाउँमा राष्ट्रपतिलाई राखियो, जनताको छोराछोरीहरू राष्ट्रपति हुने बन्दोबस्त गरियो। जसले संविधानको भावना र मर्मको पालना गर्नु पर्थ्यो त्यहाँबाट संविधानको अक्षर पढ्ने, बुझ्ने र महसुस गर्ने कुरासम्म पनि भएन भन्ने यो आम जनताको फिलिङ भइरहेको। तर राजावादीहरूले हामीले त दियौं तर जनतालाई घिउ पचेन भनेर भन्न थालिसके। हामी आफै पनि यस्तो बलिदानीपूर्ण ल्याएको जुन प्रकारको यो लोकतन्त्र छ, संघीयता छ, यो हामी आफैले पचाउन नसक्ने खालका यो कुराहरू जुन गरिरहेका छौं, अब राजावादीहरू पनि आउने, त्यसपछि अब देशमा संकटकाल पनि लागू हुन सक्छ भनेर आम जनताले भनिरहेका छन्। संविधानविदले के भन्नुहुन्छ? यो मुद्दाको बारेमा पूर्व राष्ट्रपतिजीले आपत्ति जनाउनु भयो, पूर्व प्रधान न्यायाधीशहरूले आपत्ति जनाउनु भएको छ, पूर्व न्यायाधीशहरूले पनि यो बिल्कुल असंवैधानिक भयो भनेर भनिरहनु भएको छ। यस्तो परिस्थिति कम्तीमा यो दोस्रो राष्ट्रपति हो, पहिलो राष्ट्रपतिको हकमा पनि नभएको त होइनन्, तर यति धेरै बरखेल्ती यस्ता कुरा भएका थिएनन्। त्यसो भएको हुनाले यतातर्फ गणतन्त्रका निम्ति लड्ने सबै गम्भीर हुन जरुरी छ। एउटा प्रश्न यो हो। दोस्रो प्रश्न चाहिँ यो प्रधानमन्त्रीजीकै कुरा हो।
राष्ट्रपतिको ताकत उहाँहरूले बुझ्नु भएकै छैन। उहाँले संसद विघटन गरिदिनुहुन्छ अनि बुझ्नुहुन्छ, अनि इमर्जेन्सी लगाइदिनुहुन्छ अनि राष्ट्रपतिको ताकत बुझ्नुहुन्छ भन्ने कुरा त अनौपचारिक रूपमा प्रधानमन्त्रीजीले उहाँले भन्नुभएकै हो। त्यसो हुँदा अहिले चाहिँ राष्ट्रपतिजीको इच्छा भन्दा पनि प्रधानमन्त्रीको इच्छा चाहिँ बढी प्रिभेल भइराखेको छ। अब आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउनका निम्ति संसद विघटन गर्नुभयो, चुनाव गर्नका निम्ति होइन भनेपछि उहाँलाई अप्ठ्यारो पर्दै गयो भने इमर्जेन्सी लगाउने कुरा उहाँले नगर्नु होला। प्रधानमन्त्रीले सिफारिस गर्ने, राष्ट्रपतिले अनुमोदन गर्ने कुरा नहोला भन्न त म सक्दिनँ। फेरि पनि प्रश्न के हो भने त्यो इमर्जेन्सी पनि संविधानले के भन्छ, संविधानले कस्तो अवस्थामा इमर्जेन्सी लगाऊ भन्छ, त्यो अवस्था सिर्जना भएको छैन भन्ने कुरा बुझ्नुपर्छ। त्यो इमर्जेन्सी लगाइसकेपछि संसदको 2/3 अनुमोदन गर्नुपर्छ भन्ने बन्दोबस्त राखेको छ। जसरी संसद विघटन हुन सक्दैन भनिएको थियो, त्यसै गरी इमर्जेन्सी पनि लाग्न सक्दैन है भन्ने बन्दोबस्त संविधानमा गरिएको छ। त्यसकारण त्यतातर्फ पनि उहाँको ध्यान जान्छ कि जाँदैन मलाई शङ्का छ। तर यदि कदाचित मूर्खतापूर्ण ढङ्गले संसद विघटन त गर्नुभयो, त्यसै गरी इमर्जेन्सी पनि लगाउनु भयो भने फेरि देश गृह युद्धमा राष्ट्रिय सभा जान्छ। त्यहाँबाट 2/3 अनुमोदन गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यतातिर पनि हेक्का राख्नु। अब एउटा अन्तिम प्रश्न सानोमा, किनभने समय हामीसँग थोरै छ। अब यहाँको बुझाइमा सकली नेकपा कुन पक्ष, नक्कली नेकपा कुन पक्ष? विवादै छैन। 70% नेकपाका केन्द्रीय सदस्यहरू कार्यकारी अध्यक्ष प्रचण्ड र अध्यक्ष माधव नेपाल, दुईजना प्रचण्ड र माधव नेपालको पक्षमा 70% केन्द्रीय सदस्य हो। 441 जना मध्ये हामीसँग 315 केन्द्रीय सदस्यको हस्ताक्षर गरेर बैठक बसेको र त्यो बैठकको निर्णय निर्वाचन आयोगमा बुझाएको छ। त्यसो भएको हुनाले 1/3 सक्कली हुने, 2/3 नक्कली हुने भन्ने प्रश्नै हुँदैन। प्रचण्ड नेपाल अध्यक्ष रहेको नेकपा नै वैधानिक नेकपा हो भन्ने म आग्रह गर्न चाहन्छु। हवस् त, यहाँको अमूल्य समयका लागि हामी सम्पूर्ण तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ। त्यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा विचारहरू श्रोता समक्ष राख्ने अवसर दिनुभयो, तपाईँलाई फेरि धन्यवाद। हस् त, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो संविधानविद, संविधानको मस्यौदाकार तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उहाँसँग विशेष कुराकानी गरौँ र भोलि हामी बिहान प्रदेश 2 का माननीय मुख्यमन्त्री मोहम्मद लाल बाबू राउत गद्दीज्यूसँग विशेष अन्तर्वार्ता गर्दैछौँ। प्रदेश 2 मा के हुँदैछ, प्रदेश 2 कसरी अगाडि बढ्दैछ भन्ने विषयमा उहाँसँग विशेष अन्तर्वार्ता गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। आजलाई कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास FM 93.6 मेगाहर्ज। नमस्कार। हर पल गढ़ी मत कृपा हर पल